वेलकम ब्याक टु माई च्यानल युनिटी नेपाल। आजको टपिक रहेको छ हाउ नेपाल विल बी डेभलप। नेपाल कसरी विकसित हुन्छ। नम्बर 1, एलिमिनेसन अफ करप्सन। अहिले नेपाल अविकसित हुनुमा करप्सन नै नम्बर 1 रिजन रहेको छ। जबसम्म करप्सनलाई जरैबाट उखेल्न सकिन्न तबसम्म नेपाल विकसित हुन सक्दैन। त्यसैले करप्सनलाई हटाउन एकदमै जरुरी रहेको छ। नम्बर 2, सस्टेन गभर्मेन्ट। विगत नेपालमा 17 वर्षमा 17 जना प्रधानमन्त्री भइसकेका छन्, जसले गर्दा एउटा प्रधानमन्त्रीको ध्यान एजुकेसन, हेल्थ, बेसिक निड्स, इन्फ्रास्ट्रक्चर भन्दा बढी आफ्नो कुर्सी बचाउन खर्च गर्दछ। तसर्थ डेभलप नेपाल हुनको लागि सस्टेन गभर्मेन्ट हुन अति नै आवश्यक रहेको छ। नम्बर 3, एग्रिकल्चर। एग्रिकल्चर चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्टर हो नेपालको लागि, नेप्लिज इकोनोमीको लागि। नेपालको टोटल 23% ल्यान्ड चाहिँ कल्टिभेटेडको लागि एकदमै उर्वर रहेको छ। तापनि हामीहरूले वर्षेनी अरबको खाद्यान्नहरू बाहिरी देशबाट भित्राउँछौँ। यसले गर्दा देशको इकोनोमीमा ठुलो असर पुर्याएको छ। त्यसैले हामीहरूले उर्वर भूमिमा कृषि गरेर देशलाई आत्मनिर्भरको बाटोतिर लैजान सक्दछौँ। नम्बर 4, फरेन डिरेक्ट इन्भेस्टमेन्ट। हाम्रो देशको प्रमुख एउटा समस्या बेरोजगारी पनि हो। रोजगारीका लागि हजारौँ दाजुभाइहरू वर्षेनी विदेश पलायन हुनुपर्ने बाध्यता आएको छ। तसर्थ देशमा नै हामीहरूले रोजगारको सिर्जना गर्नु अति नै आवश्यक भइसक्यो, जसका लागि फरेन डिरेक्ट इन्भेस्टमेन्टको आवश्यकता पर्दछ। हामीहरूले त्यो वातावरण क्रिएट गरेर जतिसक्दो धेरै फरेन इन्भेस्टमेन्टलाई नेपालमा भित्राउन जरुरी रहेको छ। नम्बर 6, युटिलाइजेसन अफ रिसोर्सेस। हाम्रो देश नेचुरल डाइभर्सिटीले भरिपूर्ण छ। यहाँको रिसोर्सलाई हामीहरूले युटिलाइज गरेर टुरिज्म सेक्टर, हाइड्रो पावर सेक्टर, एग्रिकल्चर सेक्टर जस्ता थुप्रै सेक्टरहरूमा युटिलाइज गरेर धेरैभन्दा धेरै फाइदा लिन सक्दछौँ। र नम्बर 6मा रहेको छ एक्सपोर्ट र इम्पोर्ट एनालाइसिस। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला।